हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल ई-शिक्षालय। र आज हामी पढ्न गइरहेको छौँ ग्रेड 11 को वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक द्याट इज जर्नल एन्ट्री। अब बेसिकली यो जर्नल एन्ट्री भनेको चाहिँ सिर्फ दुईटाको कम्बिनेसन, डेबिट र क्रेडिट। हामीले गर्नुपर्ने बेला के याद गर्नुपर्छ भन्दा हामीले गरेको सबै ट्रान्ज्याक्सन्सहरू चाहिँ डेबिट र क्रेडिट चाहिँ बराबर हुनु पर्यो। जुन क्वेसन सल्भ गर्छौँ त्यो क्वेसनमा चाहिँ डेबिट र क्रेडिट यदि बराबर छैन भने चाहिँ हामीले के स्योर हुनुपर्छ भन्दा हामीले गरेको क्वेसनमा केही न केही प्रब्लम छ। सो विदाउट वेस्टिङ द टाइम लेट्स गेट स्टार्टेड विथ द फर्स्ट क्वेसन। अब यो पालिबाट चाहिँ हामी पुरा डिटेलमा पढ्छौँ। हरेकको हेडिङ छुटाएको छु मैले। हेडिङ छुटाएको कारणले गर्दाखेरि विल हेभ गट अ डिटेल स्टडी अन एभ्री पोइन्ट। अब सुरुको केस केबाट स्टार्ट भएको छ त, स्टार्टेड या कमेन्स्ड या इन्ट्रोड्युस। एक्जाममा कतिपय बेला हामी कन्फ्युज भइरहेको हुन्छ किन हामी स्टार्टेड मात्रै वर्ड सुनिरहेको हुन्छौँ, कुनै बेला एक्जाममा स्टार्टेड कमेन्स्ड या इन्ट्रोड्युस भनेर सोधिरहेको हुन्छ। कमेन्ट्स भन्यो सिनोनिम्सको याद छैन भने त्यसमा नि प्रब्लम हुनसक्छ। सो वाट वी निड टु मेक स्योर इज स्टार्टेड, कमेन्ट्स र इन्ट्रोड्युस भनेको चाहिँ सेम प्याटर्न हो। अब स्टार्टेड अ बिजनेस विथ क्यास रुपिस 30,000 एन्ड ब्याङ्क ब्यालेन्स रुपिस 50,000। क्वेसनले के भनेको छ, बिजनेस स्टार्ट गरेको छ क्यास 30,000 र ब्याङ्क ब्यालेन्स 50,000बाट। अब ब्याङ्कमा जे कुरा बिजनेस गर्नको लागि स्टार्ट गरिएको छ द्याट इज अभियसली डेबिट हुन्छ। फेरि सुन्नु है, जे कुराबाट बिजनेस स्टार्ट गरिएको छ, जस्तै यो क्वेसनमा क्यासबाट ब्याङ्कबाट जे कुराबाट बिजनेस स्टार्ट भएको छ त्यो सबै डेबिट भयो। किन डेबिट भयो? किन ब्याङ्कमा त अर्गनाइजेसनमा त आइरहेको छ नि त, कम्पनीमा आइरहेको छ नि त। जे कुरा रिसिभ हुन्छ त्यो डेबिट हुन्छ नि त। सो यो क्वेसनमा केबाट बिजनेस स्टार्ट भइरहेको छ त्यो सबै नै के हुने भयो, डेबिट हुने भयो। र त्यसको अपोजिट हेडिङ टु क्यापिटल अकाउन्ट हुने भयो। आई वान्ट टु गिभ यु द इक्जाम्पल। जस्तै ए नम्बरको क्वेसन एक्जाम्पल सर्ट आउट गर्ने हो भने स्टार्टेड बिजनेस विथ क्यास। जे कुराबाट बिजनेस स्टार्ट गरिएको छ त्यो सबै के हुने भयो त, डेबिट हुने भयो। क्यास अकाउन्ट डिआर। त्यसै गरिकन अर्को केबाट स्टार्ट भएको छ त, ब्याङ्क अकाउन्ट डिआर टु के भने मैले क्यापिटल अकाउन्ट, टु क्यापिटल अकाउन्ट। अब हेरौँ त क्यास कति दिएको छ त 30,000, त्यसै गरिकन ब्याङ्क कति छ 50,000, दुईटाको टोटल कति हुने भयो 80,000। त्यो चाहिँ हामी कहाँ लेख्छौँ त, क्यापिटलमा। सिम्पली न्यारेसनमा के लेख्छौँ त, बिङ बिजनेस स्टार्टेड विथ क्यास एन्ड ब्याङ्क। केही समस्या छ त? फर्स्ट क्वेसन हामीले दिमागमा के सेट गर्नुपर्छ भन्दा जे कुराबाट बिजनेस स्टार्ट भएको छ, जे कुराबाट बिजनेस स्टार्ट भएको छ त्यो सबै डेबिट हुन्छ भने त्यसको अपोजिट के हुनु पर्छ, टु क्यापिटल अकाउन्ट। बिकज क्यापिटल भनेको के हो त, द अमाउन्ट अफ मनी द्याट यु हेभ इन्भेस्टेड अन अ बिजनेस फर दिस सेटअप। यो क्वेसनमा केबाट बिजनेस सेटअप भएको रहेछ त, क्यास र ब्याङ्कबाट। सिमिलरली बी नम्बर पनि सेम हो। जस्ट फर द प्र्याक्टिस म यहाँ गर्छु, तपाईँहरू पनि आफ्नो कपीमा ट्राई गर्नुहोस् है त। कमेन्स र बिजनेस स्टार्टेडको सिनोनिम्स नै के हो त, कमेन्स। अब बिजनेस विथ फर्निचर रुपिस 60,000 एन्ड स्टक रुपिस 80,000। अब सिम्पल ल्याङ्ग्वेजमा फर्निचर अकाउन्ट डिआर, त्यसै गरिकन स्टक अकाउन्ट डिआर। म लेख्दै जान्छु त, फर्निचर कति छ 60 छ, यो स्टक कति छ 80 छ। टु के भयो त, टु क्यापिटल अकाउन्ट। अब 80 + 60 कति हुनुभयो त 40, भनेपछि 1,40,000। 80,000 + 60,000 1,40,000। यो क्यापिटल भयो। अब सिम्पली के हुन्छ त, बिङ बिजनेस स्टार्टेड विथ
business started with furniture and stock. सक्यो आई गेस देयर इज नो एनी काइन्ड अफ कन्फ्युजन. सी नम्बर पनि ट्राई गरौँ. सी नम्बर पनि ट्राई गरौँ है त. सी नम्बरमा के भनेको छ इन्ट्रोड्युस. केबाट बिजनेस स्टार्ट भएको इन्ट्रोड्युस भएको रहेछ त. बिल्डिङ अकाउन्ट डिआर. बिल्डिङ अकाउन्ट डिआर. त्यसै गरिकन अर्को के छ त ब्याङ्क अकाउन्ट. ब्याङ्क ब्यालेन्स. ब्याङ्क अकाउन्ट डिआर टु के छ त क्यापिटल अकाउन्ट. टु क्यापिटल अकाउन्ट. अब पहिला हेरौँ. बिल्डिङमा कति छ 8 लाख. ब्याङ्कमा कति छ 7 लाख. 8 7 कति हुनुभयो 15. क्यापिटल कति हुनुभयो त 15 लाख क्रेडिटमा हो. सो बिङ बिजनेस स्टार्टेड with building and bank. सो यसरी हामीले तीनटै क्वेसनलाई के गर्यौं त सजिलै एक्जिक्युट गर्यौं. जब कुनै पनि बिजनेस स्टार्ट हुन्छ तब सबै कुरा के हुने भयो त डेबिट हुने भयो र त्यसको ठ्याक्क अपोजिट हेडिङ के हुने भयो त टु क्यापिटल अकाउन्ट हुने भयो. र यो तीनटा क्वेसन सेम फर्मेटको छ. सिम्पल के मात्रै छ त स्टार्टेडको सिनोनिम्स कमेन्ट्सको बेलामा कमेन्ट्स नसोध्दा इन्ट्रोड्युस सोधिरहेको हुन्छ. त्यसैले नो निड टु गेट कन्फ्युज. सबैको मिनिङ सेम हो. यो सिम्पल फर्स्ट नम्बर एमा जहिले सोधिने क्वेसन हो. अब जाउँ नेक्स्ट क्वेसनमा. अब हेर कुनै बेला अर्गनाइजेसनमा अनरले आफैले नै के गरिरहेको हुन्छ त सामान युज गरिरहेको हुन्छ. दुईटा कुरा त युज गर्छ अभियसली. कि गुड्स युज गर्छ हो, कि गुड्स युज गरेर हुन्छ, कि पैसा युज गर्छ, कि क्यास युज गरिरहेको हुन्छ. त्यस्तो केसेसमा के होइन क्वेसनले कसरी सोध्छ त गुड्स वर्थ ₹15,000 विथड्रन बाई अनर फर हिज पर्सनल युज. उसले जब क्वेसनले पर्सनल युज भन्ने हुन्छ त्यति बेला बुझ्नु पर्यो अनर या प्रोप्राइटरले आफ्नो पर्सनल युजको लागि चाहिँ सामान लिइरहेको छ. त्यस्तो केसेसमा जर्नल के हुन्छ भन्दाखेरि अब एमा हेरौँ ड्रइङ. जब कुनै पनि अर्गनाइजेसनमा यदि अनरले सामान लिन्छ भने त्यसको वर्ड के हुने भयो त ड्रइङ अकाउन्ट डेबिट. जहिले पनि सम्झिने ड्रइङ. अब के लियो त सिम्पल त्यो राख्ने. के लिएको छ त्यो क्वेसनमा टु गुड्स अकाउन्ट. टु गुड्स यहाँ हामीलाई पर्चेस पनि भन्न सक्छौँ है त. टु पर्चेस अकाउन्ट. अब एक्जाममा सरले ड्रइङको त एक्सप्लेनै गर्नु भएन. के दिमागमा सेट गर्नु पऱ्यो भन्दा ड्रइङ भनेको अनरले या प्रोप्राइटरले आफ्नो पर्सनल युजको लागि यदि कम्पनीको सामान चलाउँछ भने या अर्गनाइजेसनको सामान चलाउँछ भने त्यो वर्डलाई हामी के भन्छ ड्रइङ. फेरि सुनौँ है त. यदि अनर या प्रोप्राइटरले कम्पनीबाट सामान या पैसा आफ्नो पर्सनल युजको लागि चलाउँछ भने त्यसलाई हामी सिम्पली के भन्छौँ ड्रइङ भन्छौँ. त्यसैले अब ड्रइङ जहिले पनि डेबिट हुन्छ. त्यो पनि किनभने वान किसिमको एक्सपेन्स हो. त्यहाँ नजाउँ. सिम्पली कन्फ्युज हुनुभयो भने ड्रइङ डेबिट हुन्छ ठ्याक्क सम्झिने डी डेबिट. सिम्पल फर्मुला. ड्रइङ जहिले पनि डेबिटमा हुन्छ. अब के निकालेको छ त सामान निकालेको छ भने टु गुड्स अकाउन्ट. अब पैसा निकालेको छ भने टु क्यास अकाउन्ट. अब ए नम्बरको क्वेसनमा सामान निकालेको छ कति बराबरको 50,000 को 50,000. अब न्यारेसनमा के हुन्छ बिङ गुड्स withdrawn by owner for personal use. अब त्यसै गरेर बी नम्बर हेर्दा फेरि के भनेको छ क्यास विथड्रन
अफ रुपिज दिस बाई प्रोप्राइटर फर पर्सनल युज। मालिकले 1 लाख रुपियाँ आफ्नो पर्सनल युजको लागि लेख्छ। सिम्पल पर्सनल युज आउने बित्तिकै दिमागमा के सेट गर्ने? ड्रइङ अकाउन्ट डिआर टु क्यास अकाउन्ट कति लिएको रहेछ त क्यास? 1 लाख। being cash withdrawn by owner for personal use। सो बेसिकली यो के को केस हो त? दिमागमा के सेट गर्नु पर्यो? इज द केस अफ ड्रइङ कुन बेला हुन्छ भन्दा जब अनरले आफ्नो पर्सनल युजको लागि सामान या पैसा युज गर्छ त्यति बेला हाम्रो वर्ड के भन्ने आउँछ त? ड्रइङ भन्ने वर्ड आउँछ। गेट इट एभ्रीवन? आई गेस नो प्रब्लम। सो अब जब हामी नेक्स्टमा नम्बर 3 मा, अब यो केस रिलेटेड छ पर्चेससँग। दिस केस इज कम्प्लिटली रिलेटेड विथ पर्चेस। अब माइन्डमा के सेट गर्नु पर्यो भन्दा पर्चेस जहिले पनि कम्पनीले गर्छ। कम्पनीले जब पर्चेस गर्छ त्यो पर्चेस गर्ने टाइममा के हुन्छ? 3टा ट्रान्ज्याक्सन हुन्छ। के हुन्छ त? एउटा कि क्यासमा हुन्छ हो, कि क्रेडिटमा हुन्छ, कि पार्शियल भन्ने हुन्छ हो, कि पार्शियल हुन्छ, कि क्यासमा हुन्छ, कि क्रेडिटमा हुन्छ, कि पार्शियलमा हुन्छ। भन्नुको अर्थ कि पैसा तिरेर किन्छ, कि उधारोमा किन्छ, कि अलिकति पैसा तिर्छ बाँकी उधारो राख्छ। अब सेम क्वेसनको फर्मेट यहाँ चाहिँ हेरौँ त एकचोटि। गुड्स पर्चेस फ्रम हरि रुपिज 40,000 अन क्यास। अब जब हामीले सामान किन्छौँ, हामीलाई आयो, हामीलाई आउने बित्तिकै त्यो के हुन्छ? अभियसली डेबिट हुन्छ। सो पर्चेस जहिले पनि डेबिट हुन्छ। दिमागमा के सेट गर्नु पर्यो? हामीले पर्चेस गर्यो, हाम्रो कम्पनीलाई आयो भने बित्तिकै त्यो डेबिट हुने भयो। सो एभ्री टाइम वाट यु निड टु मेक स्योर इज द्याट जब हामीले कुनै कुरा पर्चेस गर्छौँ त्यो जहिले पनि के हुन्छ त? डेबिट हुन्छ इन टर्म्स। सो मेक स्योर द्याट पर्चेस जहिले पनि डेबिट हुन्छ। सो पर्चेस अकाउन्ट डिआर लेख्छौँ सुरुमा आँखा चिम्लेर। पर्चेस अकाउन्ट डिआर 2। अब के हुन्छ त? अन क्यास। हामीले सामान पर्चेस गऱ्यौँ, हामीबाट के गयो त? अभियसली क्यास गयो। टु क्यास अकाउन्ट। सिम्पल, सामान किन्यौँ, पैसा तिर्यौँ, फिनिस, नो एनी अदर ट्रान्ज्याक्सन। 40,000 को सामान पर्चेस गरेको रहेछौँ, 40,000 कै क्यास तिर्यौँ। सो बिङ गुड्स पर्चेस अन क्यास। बिङ गुड्स पर्चेस अन क्यास। अब बी नम्बर हेरौँ है त। बी नम्बरमा के भनेको छ? गुड्स पर्चेस फ्रम रमेश रुपिज 70,000 अन क्रेडिट। अब रमेश भन्ने व्यक्तिसँग हामीले 70,000 को सामान केमा लिएको रहेछौँ त? क्रेडिटमा। क्रेडिटमा लिए पनि जेसुकै लिए भने सामान त किनिसक्यौँ, आइसक्यो सामान त हामीलाई। पर्चेस अकाउन्ट डिआर। मैले के भनेको छु? पर्चेस अकाउन्ट इज अलवेज डेबिट। पर्चेस अकाउन्ट डिआर। अब 2 मा हामीले क्यास लेख्न मिल्यो? मिलेन, किनभने हामीले उधारोमा लिएको छौँ। उधारोमा लिइसकेपछि हामीले को मान्छेसँग उधारोमा लिएको छौँ त? रमेश भन्ने व्यक्तिसँग उधारोमा लिएको छौँ। त्यसैले यहाँ 2 के लेख्छौँ त? रमेश अकाउन्ट कतिको? 70,000 बिङ गुड्स पर्चेस फ्रम रमेश अन क्रेडिट है त। सो यसमा पनि केही प्रब्लम छ जस्तो लाग्दैन मलाई। अब सिम्पल नाम लास्ट सी नम्बरमा। सी नम्बरमा के भनेको छ भन्दा सामान पर्चेस गरिसक्यो। गुड्स पर्चेस फ्रम दावा भन्ने व्यक्ति छ जसले 1 लाख को सामान किन्यो अरे। उसले के गरे? पार्शियल पेमेन्ट 50,000 को मात्रै तिर्यो अरे। जतिसुकै तिरे पनि सुरुमा हामीले पर्चेस गरेर कतिको सामान पर्चेस गऱ्यौँ त? सिम्पल ल्याङ्ग्वेजमा बुझाउँछ। पर्चेस गरेर कतिको सामान पर्चेस गऱ्यौँ? 1 लाख को सामान पर्चेस गऱ्यौँ। 2 क्यास कति गयो त? 50,000 हो, किन हामीले पैसा पार्शियल पेमेन्ट कति गरेका छौँ क्यासबाट? 50,000।
टु अब रिमेनिङमा उसको नाम लेखिदिने टु दावा अकाउन्ट कति त रिमेनिङ 50,000 के हुने भयो अब 50,000 अब न्यायसम्म के हुन्छ त बिङ गुड्स purchase on cash and credit. सो आजको यो जुन भिडियो छ यो भिडियोमा चाहिँ हामीले पर्चेससँग रिलेटेड पनि पढ्यौँ। अब एउटा सानो कुरा म के भन्न चाहन्छु भन्दाखेरि बिफोर लिभिङ आउट अब इनकेस नाम नभएको सट्टामा चाहिँ के हुन्छ यदि इनकेस नाम नदिएको त क्रेडिटमा किनेको भनेर भन्यो भने चाहिँ जहिले पनि क्रेडिटर्स हुन्छ दिमागमा सेट गर्नु। किनभने हामीले कोहीसँग सामान उधारोमा किनिसकेपछि कुनै टाइममा हामीले त्यसलाई पैसा फिर्ता दिनुपर्ने हुन्छ। त्यसैले यहाँ दावाको सट्टामा यदि नाम नभएको के हुन्थ्यो त क्रेडिटर्स हुन्थ्यो, या रमेशको सट्टामा रमेश भन्ने नाम नदिएको भए के हुन्थ्यो क्रेडिटर्स हुन्थ्यो। सो एक्चुअलीमा यो एउटा भिडियो भयो। त्यसपछि यो ब्याक हामीले के पढ्यौँ ड्रइङसँग रिलेटेड केस र यो कमेन्टसँगको केस पढ्यौँ। यो भिडियोलाई राम्रोसित हेर्नुहोस्। यदि भिडियो राम्रोसित हेरिसकेपछि इफ यु डु हेभ एनी प्रब्लम do comment in my comment section. Till then, have a great time. Thank you.